Hi guys, what's up and welcome back to my channel. If you are here for the very first time, then I am Relixma Vandary. अनि आजको भिडियो भनेको चाहिँ एकदमै सिम्पल दसैँ लुक क्रिएट गर्ने भिडियो हो। मैले चाहिँ यो भिडियोमा कुनै पनि फाउन्डेसनहरु यताउता युज गरेको छैन, हेभी मेकअप प्रोडक्ट्सहरु युज गरेको छैन, अनि मेकअप टुल्सहरु जस्तो ब्रशेस ब्लेन्डर्सहरु पनि युज गरेको छैन। एन्ड दिस इज द लुक दैट आई हैव क्रिएटेड। यो चाहिँ मैले कसरी क्रिएट गरे भनेर चाहिँ यु क्यान लुक इन्टु द भिडियो फर्दर। अल्सो सबैलाई विजया दशमीको धेरै धेरै शुभकामना। अनि या ढिला नगरी लेट्स डिग इन्टु द भिडियो। अल्सो म चाहिँ एकदमै न्यू हो यस्तो भिडियोको लागि। आई हेभ नेभर डन एनी काइन्ड अफ मेकअप भिडियोज बिफोर, तर पनि मैले एकदमै अरूहरूको भिडियोमा हुन्छ नि, अरूहरूको मेकअप भिडियोजहरूमा आफूसँग त त्यस्तो मेकअप प्रडक्ट्सहरू पनि छैन, मेकअप टुल्सहरू पनि छैन, कसरी गर्ने भन्ने चाहिँ मैले एकदमै धेरै देखेका थिएँ। मसँग पनि सबै टुल्सहरू छैन, बट म गरिरहन्छु आफ्नो तरिका। सो आई डिसाइडेड टु share this video with you all. I hope you will like that. म एकदमै नयाँ हो, so please don't judge me and I hope you will enjoy the video. Let's dig into the video, guys. So guys, अहिले चाहिँ I am here with my bare face. यो चाहिँ मैले फेस वाश गरेर क्लेन्ज गरेर यतिकै बसेको हो। दिस इज माई र फेस। अनि त्यसपछि कुनै पनि लाइटिङ चाहिँ आर्टिफिसियल लाइट मैले कुनै पनि अहिले पारेको छैन। म ठ्याक्क नेचुरल लाइट विन्डोको अगाडि बसेको छु। सो सबैभन्दा पहिला चाहिँ मेकअप गर्नुभन्दा पहिला चाहिँ आउँछ स्किन केयर। म मोइस्चराइजर युज गर्छु। मोइस्चराइजर चाहिँ हामीले सानैदेखि निभिया युज गर्ने बानी भएको भएर अनि यसले सुट पनि गर्छ, त्यही भएर सबैभन्दा पहिला मोइस्चराइजर। मैले हजुरहरूलाई एउटा कुरा भन्न बिर्सेछु, हामीले कुनै पनि ब्रसेसहरू युज नगरिरहेको भएर हैन, हजुरहरूको हात चाहिँ एकदमै सफा हुनुपर्छ यो बेलामा। किन भन्दा हामीले प्राय यो ब्लेन्डहरू हैन यताउता सबै हामीले हातले नै गर्ने हो। त्यही भएर मेक स्योर दैट योर ह्यान्ड्स आर क्लिन। सेकेन्ड स्टेप इज सनस्क्रिन। हजुरहरूलाई जुन सनस्क्रिन आफ्नो स्किन अनुसार सुट गर्छ हजुरहरूले आफ्नो सनस्क्रिन लगाउन सकिन्छ। यो चाहिँ मेकअप प्रडक्टमा नगनौँ, किन भन्दा यो चाहिँ बेसिक स्किन केयर हो। यो चाहिँ सबैजनाले गर्नु नै पर्छ हैन। नेक्स्ट स्टेपमा चाहिँ मेरो लिप्स पनि हाइड्रेट गर्छु। आई एम युजिङ भ्यासलिन। अर्कै मेकअप प्रडक्ट्स लिप ग्लसहरू युज गरेको छैन। हजुरहरूले भ्यासलिन युज गर्नुभयो भने पनि एकदम राम्रो गर्छ यसले चाहिँ। सो अहिलेसम्मको भनेको चाहिँ हाम्रो स्किन प्रेप हो, स्किन केयर हो। यसमा चाहिँ हामीले अरू केही गरेको छैनौँ। अब चाहिँ जस्तो अब यदि हजुरहरूसँग फाउन्डेसन छ भने यु क्यान डेफिनेटली युज इट हैन। तर यदि फाउन्डेसन छैन, कसैको हुन्छ आफ्नो बडी स्किन टाइप थाहा छैन, त्यही भएर मैले खासै फाउन्डेसन युज गरेको छैन, कुन फाउन्डेसन युज गर्ने होला यताउता भन्ने जुन हजुरहरूलाई टेन्सन छ भने हजुरहरूले दसैँ मेकअपको लागि चाहिँ हजुरहरूले बीबी क्रिम युज गर्न सकिन्छ। बीबी क्रिमले चाहिँ एकदम त्यो हुन्छ नि, एकदम भनौँ न नर्मल लुक दिन्छ। त्यस्तो हाईवाला एकदमै मेकअप गरे जस्तो फाउन्डेसनले हाई कभरेजवाला दिन्छ त्यस्तो चाहिँ बीबी क्रिमले दिँदैन। यसले चाहिँ नेचुरल मेकअप लुक दिन्छ। सो म चाहिँ बीबी क्रिम युज गर्दैछु। इफ यु हेभ योर फाउन्डेसन यु क्यान डेफिनेटली युज द्याट है। बीबी क्रिम नै युज गर्नुपर्छ भन्ने चाहिँ छैन। म चाहिँ यति जति बीबी क्रिम लिएँ and then apply it। हजुरको जहाँनिर यो के भन्छ पिम्पल अनि दागहरू छ त्यहाँ चाहिँ हल्का सेकेन्ड लेयर गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। फर्स्ट लेयर यतिकै लगाइदियो अनि त्यसपछि जहाँनिर आफ्नो पिम्पल्सहरू छ त्यहाँनिर चाहिँ ठ्याक्क सेकेन्ड लेयरमा एकचोटि सुकिसकेपछि लगाइदिनु भयो भने मजाले ब्लेन्ड हुन्छ। Now I will be using these two fingers पहिला। इफ हजुरहरूलाई एकदमै आफ्नो फिङ्गर्सहरू ले ब्लेन्ड गर्न आयो भने त्यो भन्दा सजिलो केही हुँदैन।
यो ब्लेन्डरहरू भन्दा पनि हातले नै ब्लेन्ड गर्दाखेरि एकदमै मजाले बसेको हुन्छ भन्छ नि त्यो म्याजिक टच अफ योर फिङ्गर्स भने जस्तो हैन। नेकमा आउँदाखेरि चाहिँ हजुरहरूले सधैँ अप्पर डिरेक्सनमा गरिस्यो भने त्यसले चाहिँ राम्रो लुक दिन्छ। नाउ म क्लोजली देखाइरहेको छु, यो चाहिँ मजाले ब्लेन्ड भइसकेको छ हैन। यदि हजुरहरूले हातले ब्लेन्ड गर्न सिक्नुभयो भने एकदमै सजिलो हुन्छ हजुरलाई। कुनै पनि मेकअप प्रोडक्ट्स त्यस्तो कुनले ब्लेन्ड गर्नेवाला ब्रसले गरौँ कि ब्लेन्डरले गरौँ भन्ने चिन्ता चाहिँ हुँदैन। सो मेरो फर्स्ट लेयर चाहिँ भयो, तर मेरो यो जुन पिम्पल्सहरू भनौँ दाग जुन छ त्यसमा चाहिँ फेरि यो मजाले भइसकेपछि यु क्यान डु द सेकेन्ड लेयर जहाँ जहाँ छ त्यही त्यही। सो मैले चाहिँ फाउन्डेसन लगाएर भ्याएँ अनि मेरो हल्का कभर पनि भइसक्यो। यो सेट हुँदासम्म चाहिँ यसले मजाले कभर गर्छ। अनि अब कन्सिलरको लागि चाहिँ मसँग हल्का बेबी क्रिम अझै पनि बाँकी छ। कसरी गर्नु भन्दा म हजुरहरूलाई ट्रिक दिन्छु। यदि हजुरहरूसँग यस्तो छ भने चाहिँ यसैले मजाले लगाउँदा हुन्छ, किन भन्दा हामीले यो एरियामा मात्र लगाउने हो हैन। यदि हजुरहरूसँग त्यस्तो छैन, हातले गर्न हजुरहरूलाई डिफिकल्ट भयो भने यसको जुन चुच्चो टिप हुन्छ यसले के गर्नु, हल्का लिने अनि बिस्तारै यसरी एउटा सेप दिने। अल्सो यदि हजुरहरू आई स्याडो लगाउनुहुन्छ भने माथिपट्टि पनि हल्का जुन हाम्रो यो आई स्याडो लगाउने रिजन हुन्छ त्यहाँनिर हल्का लगाइदिन्छु। एन्ड देन युज दिस मिडल फिङ्गर। डोन्ट टेक नेगेटिभली, तर यसले एकदम सजिलो हुन्छ। सो फिङ्गरले चाहिँ हेर्नु त एकदम मजाले नै ब्लेन्ड हुन्छ, यसमा चाहिँ कुनै पनि प्रब्लम आउँदैन। इफ यु हेभ फाउन्डेसन एन्ड कन्सिलर यु क्यान युज इट है। मैले नहुनेको लागि यो अप्सन दिएको हो। सो म चाहिँ भयो हेर्नु त अहिले मजाले फाउन्डेसन नै लगाए जस्तो देखिन लागिसक्यो। अनि यो चाहिँ हल्का एकैछिन चाहिँ सेट हुन दिस्यो। एकदम मजाले सेट भइसकेपछि चाहिँ यो एकदम राम्रो लुक दिन्छ यसले चाहिँ। हजुरहरूले चाहिँ बेला बेलामा आफ्नो हात चाहिँ क्लिन गरिराख्स्यो हैन। हात क्लिन गर्यो भने चाहिँ मेकअप प्रोडक्ट्सहरू धेरै त लेप हुँदैन नि त। अघिल्लो मेकअप प्रोडक्ट्स र पछिल्लो मिक्स हुँदैन। त्यसरी चाहिँ म चाहिँ ह्यान्ड क्लिन गरेँ। अब यो सेट हुँदासम्म चाहिँ लेट्स गो टु आइज। मेरो चाहिँ पहिले ठिक छ, त्यही भएर मैले त्यस्तो खासै केही गर्नु पर्दैन। सँग एकदम हजुरहरूको एकदम थिन आइब्रो छ भने चाहिँ हजुरहरूलाई म एउटा टिप्स दिन्छु जसले हजुरले यो आफ्नो आई कम गर्नुहुन्छ। यो चाहिँ मेरो पुरानो सकिसकेको मस्करा हो, आई एम युजिङ द्याट। जुन हजुरहरूले यो कम गर्दाखेरि चाहिँ हैन एकदम त्यो उसले गाजलले अनि कोरेर चाहिँ त्यस्तो नगरिस्यो। म चाहिँ एउटा टिप्स दिन्छु हजुरहरूलाई। जस्तो गाजल भयो हैन, जुन हाम्रो लाइनर गाजल हुन्छ त्यसमा चाहिँ यो ब्रस जुन छ त्यसलाई चाहिँ हल्का त्यसमा पहिला यसरी गर्ने, यसमा लगाउने पहिला हैन। त्यसपछि त यसमा आयो नि त, यो आए र यसले चाहिँ मजाले कम गर्नु। अब कम गर्दाखेरि एकदम मेकअप गरे जस्तो हुन्छ नि, आइब्रोज बनाएको जस्तो देखिँदैन। यसले चाहिँ हल्का डार्क चाहिँ गराउँछ, ठ्याक्क थिन आइब्रोजलाई एकदम मजाले कालो बनाइदिन्छ। यस्तो धेरै मेकअप गरे जस्तो चाहिँ देखिँदैन। यु क्यान सी हल्का डिफ्रेन्स आछ है। यो चाहिँ स्किनमा चाहिँ टच नगराइस्यो।
इट्स डन। एकदमै सिम्पल छ यो चाहिँ। सो लेट्स कम टु आई स्याडो। आई स्याडोको लागि पनि हजुरहरूलाई ब्रस चाहिँदैन। किन एकदमै हिन्सहरूले ब्लेन्ड गर्ने फेरि पनि इट आई मेन्सन बिफोर। हजुरहरूले यदि फिङ्गर युज गर्न सिक्नुभयो ब्लेन्डिङको लागि, एकदमै फिङ्गरले ब्लेन्ड गर्न हजुरहरूलाई सजिलो तरिकाले आयो भने त्यो जतिको सजिलो केही पनि हुँदैन बिलिभ मी। सँग भएको प्यालेट युज गरिरहेको छु। अभियसली त्यस्तो हाई ब्रान्डको प्यालेट होइन यो। मसँग जुन छ, हजुरहरूसँग जुन छ त्यही हजुरहरूले युज गरिछु होइन। म चाहिँ एकदम लाइट कलर्सहरू युज गर्नेवाला छु। आफ्नो अब आफूले दसैँमा कस्तो कलरको कपडा लगाइन्छ त्यही किसिमकै त लगाइन्छ नि होइन। त्यही भएर आइ एम गोइङ टु युज एकर्डिङ टु माई ड्रेस कलर। अनि त्यही भएर सबैभन्दा म चाहिँ 3टा कलर युज गर्दैछु। त्यो चाहिँ यो वाला कलर, यो कलर युज गर्न लागिरहेको छु। त्यही भएर सबभन्दा पहिला चाहिँ म एकदम लाइट कलरबाट हजुरहरूले 3टा कलर युज गर्दाखेरि यसरी फिङ्गरमा डिप गर्ने। अनि यो जुन हुन्छ सबभन्दा सुरुमा थोरै लगाउने। अनि सेम लगाउने हो। त्यसपछि चाहिँ आफ्नो फिङ्गर क्लिन गर्नु। क्लिन गरिसकेपछि टेक अनदर कलर, क्वाइट सिमिलर नै छ। म चाहिँ सिमरी कलरहरू युज गरिरहेको छु, साइनिङ कलरहरू। अब फेरि अर्को नेक्स्ट कलरको लागि वी आर गोइङ टु क्लिन योर फिङ्गर अगेन। नेक्स्ट आई विल बी युजिङ लाइट ग्रिन कलर। त्यो चाहिँ एजमा फिङ्गर क्लिन गरिसकेपछि नाउ द टेक्निक इज हल्का फ्रन्टबाट हलुका बिस्तारै पछाडि ब्लेन्ड गर्ने। हलुका, किन भन्दा हामीले कलर मिक्स नै गर्ने त हो नि होइन। सम्म एकचोटि ब्लेन्ड गरिसकेपछि अब यहाँबाट फेरि अगाडि। सो द प्रोसेस इज गोइङ ब्याक एन्ड फोर्थ है। म चाहिँ फोर्थ गएँ एन्ड देन नाउ ब्याक, फोर्थ एन्ड ब्याक। blend it till you get satisfied. Okay, you can see now. यो चाहिँ मजाले ब्लेन्ड भयो। अर्को आँखा पनि। ओके, आई एम डन। हेर्नु त मैले ब्लेन्ड चाहिँ यसरी गरिसकेको छु, देखेछ? ब्लेन्ड चाहिँ मजाले भइसकेको छ। मजाले ब्लेन्ड भइसकेपछि त्यस्तो धेरै मेकअप गरे जस्तो चाहिँ देखिँदैन। नर्मल हल्का टाढा जाँदा त नगरे बराबर नै देखेछ होइन। टाइम फर गाजल। म चाहिँ यो चाहिँ खास घरमा बनाएको गाजल हो। यो वालामा राख्न सजिलो हुने भएर मैले यसमा राखेको हो। यो चाहिँ खै कसरी हो मम्मीले बनाइदिएको है, त्यो आगोमा के गरेर, आई डोन्ट नो द प्रोसेस। बट यो चाहिँ एकदमै जस्तो मैले यहाँ अझै पनि मेरो हिजोको गाजल हल्का बाँकी छ। मैले हिजो लगाएको गाजल अझै गएको छैन। यो चाहिँ होममेड हो, त्यही भएर आई डोन्ट नो कसरी, बट आई एम गोइङ टु युज दिस। अब चाहिँ माथिपट्टि सो आई एम डन। अब यो चाहिँ हल्का अनइभन भयो, बट अब यसैलाई मिलाउन थाल्यो भने जुनी बित्छ, त्यही भएर लेट्स स्किप द्याट पार्ट। अनि त्यसपछि नाउ हजुरहरूको फेस र फेसमा लगाएको क्रिम चाहिँ मजाले सेट भइसकेको हुन्छ यति बेलासम्म। त्यही पनि आफूसँग भएको कम्प्याक्ट पाउडर या लुज पाउडर जुन छ यु क्यान युज द्याट। त्यसले चाहिँ सेट गरिदिनु। यसले चाहिँ मजाले यसरी यस्तो चाहिँ नगर्नु है, किनभने लगाए यस्तो रब गर्ने भने चाहिँ त्यो लगाएको नलगाएको एउटै हुन्छ, त्यहाँ भद्दा देखिन्छ। त्यही भएर ट्याप ट्याप गरेर लगाइछु। सो यति बेलासम्म चाहिँ हाम्रो गाजल पनि
लगभग सुकिसकेको हुन्छ. देन इट्स टाइम फर मस्कारा. Now I have done with my mascara. अनि त्यसपछि if you want to do ब्लस लगाउनु मन छ, कन्टुर लगाउनु मन छ भने चाहिँ यु क्यान डेफिनेटली डु द्याट. बट मलाई चाहिँ त्यो मन पर्दैन, किनभने किन आफ्नो फेसको साइज चेन्ज गर्नु. अनि अल्सो हामीसँग दसैँमा टिका लगाएको हुन्छ, यता जमरा लगाएको हुन्छ होइन, गर्मी पनि हुन्छ. त्यही भएर त्यो धेरै मेकअप लगाउँदा एकदम फेस पनि कस्तो कस्तो लाग्छ कि मलाई एकदम हेभी भएको जस्तो लाग्छ. त्यही भएर आई डोन्ट डु द्याट. अल्सो इट्स टाइम फर लिपस्टिक. मसँग चाहिँ यो डबलवाला लिपस्टिक छ. यदि हजुरहरूसँग लिक्विडमा नभएर यस्तो खाले लिपस्टिक छ भने हजुरहरूले लगाइसकेपछि लेट मी सो यु. यो यस्तोवाला लिपस्टिक युज गरिसकेको छ भने चाहिँ लिपस्टिक लगाइसकेपछि जुन हजुरहरूसँग फ्री पाउडर छ नि त्यो चाहिँ मजाले हल्का यसमा ट्याप गरिदिनु. लुज पाउडर यसरी लुज पाउडर ट्याप गरिसकेपछि चाहिँ यो हजुरको अलि लामो टाइमसम्म सस्टेन हुन्छ. हजुरहरूलाई मधुरो भए जस्तो लाग्छ भने फेरि एकचोटि ट्याप गर्न सकिन्छ. र यदि हजुरसँग लिक्विडमा छ भने यो त यतिकै नै बसिरहेको छ है. हजुरहरूले यदि बेबी क्रिम युज गरिसकेको छ भन्दा चाहिँ फाउन्डेसनले जस्तो एकदमै हाई कभरेज चाहिँ यसले दिँदैन होइन. आफ्नो सबै पिम्पल्सहरू लुकाउनु छ भने चाहिँ यु क्यान युज फाउन्डेसन. तर पनि बेबी क्रिमले पनि एकदम धेरै हदसम्म इट गिभ्स यु द्याट लुक होइन. एकदम राम्रोवाला क्लासी नै लुक दिन्छ. मलाई एकदम मनपर्छ. म यस्तो हेभी मेकअप गर्न नपर्ने हुन त म गर्दिनँ कहिले पनि, तर प्राय. बट हजुरहरूलाई एकदमै लाइट मेकअप गर्नु मन छ भने चाहिँ प्लिज युज बेबी क्रिम होइन. यसको लागि यो त सजिलै नै एभाइलेबल हुन्छ. यसमा स्किन टोन यताउता भन्ने पनि खासै हुँदैन. यो पाउँछ मजाले होइन. So let's change into the outfit now. So this is the makeup look that I have created. And खास वास्तवमा मलाई के लाग्छ भन्दा दसैँमा जुन हामीले टिका र जमरा लगाउँछौँ नि त्यसले नै एउटा छुट्टै लुक दिन्छ जस्तो लाग्छ, राम्रो लुक दिन्छ. रातो टिकाले नै एकदम छुट्टै लुक दिन्छ नि त, राम्रो लुक. त्यही भएर सिम्पल मेकअप नै राम्रो ठिक हुन्छ दसैँको लागि चाहिँ. आई होप यु विल इन्जोय वाचिङ माई भिडियो. अल्सो प्लिज गिभ मी द फिडब्याक इन कमेन्ट सेक्सन. मन परे पनि मन नपरे पनि हजुरहरूको फिडब्याक आई वुड एप्रिसिएट. So if you enjoyed the video, please leave a like and like, share and comment on my video. And if you haven't subscribed my channel yet, then please do subscribe and also hit the bell icon for my new updates on the YouTube. And yeah guys, thank you for watching and happy Dasai.